welcome back. Hello guys, welcome back to my channel. अनि आज चाहिँ म क्विक राइडको लागि जाँदैछु है. क्विक राइड भन्नाले हल्का मेरो काम छ थोरै. पहिला पोस्ट अफिस जानु छ. पोस्ट अफिस जान्छु अनि एउटा ड्याडको सामान रिटर्न गरिदिनु छ. अनि त्यसपछि चाहिँ म बाइकको सोरुममा गएर एकछिन बाइक हेर्न पर्यो के रहेछ है. अनि त्यसपछि चाहिँ म घर आउनु पर्ला. आज चाहिँ घरमा मोमोको प्लान छ. सो मोमो बनाउने भनेर दिपिका र मम्मी चाहिँ गाडीमा गइसक्यो सामान लिनको लागि. अब म चाहिँ हल्का हन्डाको सोरुममा जान्छु. पहिला पोस्ट अफिस जान्छु हन्डा, अनि त्यसपछि हन्डाको सोरुम, अनि त्यसपछि चाहिँ घर आउनु पर्ला. आज क्विक राइड हान्नु पर्यो भनेको खासै केही थिएन आज. अनि यत्तिकै बाइक निकालिदिउँ भनेर. It's always nice to be on a bike here. हल्का अब त्यहाँ म क्विक पोस्ट अफिसमा रोक्छु अनि यो सामान रिटर्न गर्छु. अनि त्यसपछि चाहिँ आम अफ टु हुन्छ नि बाइक हेर्नको लागि. हल्का आज हुन्छ नि यत्तिकै बाइक हेरिदिउँ के रहेछ, नयाँ केही बाइक आएको छ कि भनेर. अनि म के हुन्छ देखाइरहेको हुन्छ नि त. हामी राइट होइन, हामी यहाँदेखि सिधै हो कि त्यति मिस गरेको. ठिकै छ. यहाँदेखि म पोस्ट अफिस जाने हो कि म बिर्सिसकेको थिएँ. टाउन एरियामा काम छैन यो बाइक. 1000cc हो नि त. सो 1 गियरमै चलाइराख्नुपर्छ, 1 र 2 मा. अनि तातिन्छ बाइक धेरै. बिकज अब 30 माइल्स हुन्छ रोडको लिमिट. अनि यो बाइकको लागि धेरै थोरै हो. सो पोस्ट अफिस आइसक्यो. नट इभन 5 मिनट राइड पोस्ट अफिसको लागि. अब हल्का क्विक सामान छोड्छु, सामान दिन रिटर्न गर्न छ. अनि म गइहाल्छु यहाँदेखि. बिजी छैन जस्तो छ आज त्यति धेरै. चेस, थ्याङ्क यू. सो यहाँको काम सक्यो. जस्ट क्विक इन एन्ड आउट थियो. रिसिट लिएँ. एन्ड द्याट्स माई बाइक लुकिङ ब्युटिफुल. फायरब्लेड. अनि त्यही हो, यहाँको काम सक्यो. अब क्विक के अरे ब्लेडमा जान्छु. हल्का बाइकहरू हेर्छु, नयाँ बाइकहरू के छ. एन्ड लेट्स सी के हुन्छ नि. आई वान्ट डु हुन्छ नि टेस्ट राइडहरू. बट अब हेरौँ के हुन्छ. तर आज चाहिँ गर्दैन बिकज आम बिजी अहिले. मेरो आज सेट घरमा मोमो बनाउने प्लान छ. त्यही भएर सो आई निड टु बी ब्याक क्विक. द्याट्स वाट माई मम सेड. अनि अब एकछिन हेर्छु क्विक अनि जान्छु. अनि आज चाहिँ म भिडियो अपलोड पनि गर्छु होला अर्को. आज होइन, बाई द टाइम यु सी दिस भिडियो त्यो अर्को भिडियो चाहिँ अपलोड भइसकेको हुन्छ. सो यो चाहिँ हाम्रो वान एन्ड ओन्ली म्यान्चेस्टर रोड हो. यतादेखि राइड गयो भने. अनि यहाँ चाहिँ डेन्जर धेरै हाम्रो फेलो इन्डियन साथीहरू हुनुहुन्छ. के अरे डेन्जर धेरै. यहाँ सबसे धेरै स्विन्डनमा इन्डियन भएको यही हो. त्यही भएर हामीले यहाँ इन्डियनहरू सामान किन्न पनि आइरहेको हुन्छ. इन्डियन पसलहरू छ यतातिर. अनि त्यहाँ अब हुन्छ नि एसियन फुडहरू पाउँछ कि यतातिर आयो भने. सो त्यही भएर मम्मीहरू अहिले यता पनि आउँछ होला. त्यो टाउनमा गएर सपिङ गरे भएपछि यहाँ हल्का सामान किन्ने. अनि नेपाली पसल पनि यतातिर लेफ्ट ह्यान्ड साइडतिर गयो भने यहाँदेखि छ. सो यो चाहिँ म ठ्याक्क बिचमा छु. यता गयो भने राइटमा धेरै जस्तो इन्डियनहरूको पसल बारबार के हुन्छ. अनि यता लेफ्टमा चाहिँ एउटा दुईवटा नेपाली पसल छ. नेपाली पसलहरू त्यति धेरै छैन. अनि यहाँदेखि चाहिँ म राइट हो. अनि राइट गएपछि चाहिँ म ठ्याक्क ब्लेडमा जान्छु एकछिन बाइकहरू देखाउन. अनि त्यसपछि चाहिँ म सिधै घर जान्छु. किन बस्दा बोर भइरहेको थियो. भिडियो एडिट गरौँ जस्तो भइरहेको थियो. फेरि एकछिन बाइक राइड जान्छु. अनि त्यसपछि भिडियो एडिट गर्नु पर्ला भनेर बसेको. सो या
बाइक राइड सकेपछि आई निड टु फिनिस वान अफ द भिडियो फ्रम स्पेन अनि त्यो सकेर अपलोड गर्छु आज अनि टिकटक पनि अपलोड गर्नु छ मेक स्योर यु फलो मी अन टिकटक म लिङ्क राखिदिएर हुन्छु उसमा के अरे म लिङ्क राखिदिएर हुन्छु युट्युबमा मेरो टिकटकको पनि अनि आम ट्राइङ टु बी एक्टिभ अन टिकटक एज वेल टिकटकमा पनि हल्का भिडियोहरू हाल्नु छ मलाई अनि त्यही हो आम स्लोली ट्राइङ म के सकिरहेको हुन्छु त्यो सबै हेर्दै जानु होला सपोर्ट गर्दै जानु हो आज अब कन्टेन्टहरू निकालिरहेको हुन्छु म बाइक रोक्यो भने हो कि प्रब्लम नि हिँड्दा त के हुन्न हिँड्दा त नाइस एन्ड चिल हावा आइरहेको हुन्छ झम्मै स्मुथ आज मन्डे कहिले त म सन्डेतिर आइदिरहेको हुन्छु क्या किन बिर्सेर सन्डे बन्द हुन्छ नि त सो दिस इज द सबै मैले पहिला पनि यहाँ भिडियो बनाइसकेँ आज त क्विक वान हुन्छ त्यति डिटेलमा हुँदैन म क्विक हेर्छु के छ यताउति अनि त्यही हिसाबले हल्का भिडियो बनाउनु पर्ला बाइकहरू ट्राई गर्नु पर्ला त्यही हो अरू त के भन्नु र ओहो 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 यहाँ ठ्याक्क R7 रहेछ है बाइक स्ट्यान्डमा हालेन कि जस्तो हुने कि सही हो यहाँ R7 भनेको 125 रहेछ R1 यो 125cc को त्यो मेरो बाइक भइहाल्यो अनि यहाँ चाहिँ हन्डाको रहेछ के अरे 600RR आमा यो पनि ठिक खत्रै देख्छ त यो चाहिँ 600cc हो हल्का सानो देख्दो रहेछ मेरो चाहिँ पछाडिको त्यो 1000cc यहाँ चाहिँ हार्ली डेभिडसन छ यहाँ जिएस रहेछ अनि यता चाहिँ के अरे सुजुकीको बाइक भयो त्यहाँ छ R7 यो हो R7 सो यो चाहिँ एनिभर्सरी एडिसन हो R7 को अनि दास MTO7 मेरो जस्तो बाइक पहिलाको MTO7 रहेछ अनि यहाँ चाहिँ के अरे यामाहाको ट्रेसर GT यो चाहिँ सुपर ड्युक है आमा खतरा यो बाइक नि यो त किलर बाइक हो अनि यहाँ छ ड्युक कुन हो यो 790 रहेछ आई थिङ्क 790 नै हो या दिस इज 790 यहाँ चाहिँ 390 छ यो अनि त्यहाँ पनि 790 नै हो क्या यो त्यो पनि 790 अनि त्यहाँ अफ्रिका ट्विन केटिएमदेखि नै स्टार्ट हान्दिउँ न त है केटिएम पहिला माथि थियो अहिले तल राखेर रहेछ है अनि यो चाहिँ 690 रहेछ सुपर मोटो ठुल्ठुलो एडभेन्चर बाइकहरू छ यहाँ 690 यो केटिएम RC 390 यो चाहिँ के अरे 390 को RC भर्जन हो यहाँ छ अनि 390 यो नर्मल भयो के अरे अनि यिनीहरू चाहिँ यो स्पोर्ट भर्जनको हो क्या 390 अनि त्यही हो यहाँ चाहिँ डट बाइकहरू छ एज यु मस्ट हेभ सिन इट म पहिलाको भिडियो हेर्नु भएको छैन भने डट बाइकको पहिला यहाँ बनाएको म माथि लिङ्कमा राखिदिन्छु आई थिङ्क यो बी अन दिस साइड अनि यो चाहिँ के हो यो 790 एक्रोफोबिक एक्जोस्ट मैले यो बाइक पनि हेरिरहेको थिएँ हुन्छ नि नेकेड बाइक सो त्यही हो यो सुपर ड्युक भइहाल्यो लुक एट दिस बिस्ट म्यान यति ठुलो देख्छ यो सुपर ड्युक R रहेछ कति हो यसलाई 16,999 यो कुन 890 रहेछ यो चाहिँ हल्का प्रिमियम भर्जन 790 को यो ट्राई हान्दिउँ न बरु है कस्तो सानो बाइक जस्तो फिल हुने क्या स्पोर्ट बाइक चलाइराखेको बानी भएर आई डोन्ट नो यार हेर्दा त राम्रै देख्छ यो बाइक आई लाइक द हेडलाइट के यसको खतरा खालको यो LED हेडलाइट अनि
त्यही हो हल्का गर्मी भइरहेछ यार यहाँ चाहिँ यामाहा छिर्यौँ है त यामाहा R7 रहेछ यहाँ खतरा यो बाइक नि त्यहाँ MTO को लाइन रहेछ सबै R7 हो क्या यो 8000 रे R7 यामाहाको बाइक अब चलाइसक्यो पहिले है होन्डाको नि अब फेरि चलायो सो आउन हुन्छ नि स्विच के अरू बाइकमा प्रोब्ले कवासाकी पनि खत्रै छ सुजुकी चला हैन सुजुकी पनि राम्रो छ ईश्वरको सुजुकी छ यो बाइक कुन हो है Hayabusa I think यो 6 हो कि 750 होला यो बाइक I like the feel of it राम्रो छ सानो छ कस्तो मेरो भन्दा त सानो फिल भयो एकचोटि हायाबुसामा नि चढ्दै हालौँ न त आएको बेलामा यो सिमोराको एक्जस्ट रहेछ आम्मामा तर हायाबुसा त ठुलो हुन्छ मा हेभी खतरा लेजेन्डरी बाइक हायाबुसा म ट्र्याप लास्टै गाह्रो गर्मी छ यार गाइजहरू मेक स्योर यु लाइक दिस भिडियो है डेन्जर गर्मी छ स्पेसली म हेलमेट लाएर रेकर्ड गर्नु परिरहेको नि त सो यो चाहिँ 1000cc को रहेछ आई थिङ्क द वान इज 1000 एज वेल त्यो यो पनि 1000 हो यो पनि 1000 यो चाहिँ सोल्ड रहेछ V-स्ट्रोमहरू सुजुकीको यहाँ होन्डा कहाँ गयो होन्डा जानु छ होन्डा एकचोटि ट्राइम्पमा नि पस्दिहालौँ न त है यो चाहिँ भर्खरमा सुजुकी हो अनि यो चाहिँ ट्राइम्प हो सो यो ट्राइम्पको मलाई यस्तो बाइकहरू नि खतरा लाग्छ कि यो हेर लुक एट दिस म्यान बिस्ट पछि म यस्तै बाइक किन्छु के अरे यो पनि खतरा छ स्क्रैम्बलरहरू बोनेफेल रहेछ खतरा लुक्स यसको चाहिँ खतरा खबर लुक एट दिस बाइक सही हो यो चाहिँ सोल्ड रे ट्राइम्पको आमामा यो चाहिँ क्याफे रहेछ ओफ लुक एट दिस म्यान क्रोम र रेड कलर स्किम खतरा देखेछ त यार सही हो अनि यो चाहिँ रकेट हो क्या 2500cc को बाइक 17 हो यो स्पिड ट्रिपल भयो अनि त खासै केही रहेन चल एकचोटि होन्डामा क्विक चेक हान्दै पनि घर जानुपर्छ यार सो क्विक होन्डामा छिर्दिहालौँ है यो ईश्वरको जस्तै बाइक हो पहिलाको यो चाहिँ तर 650R रहेछ ईश्वरको 500R थियो अनि अरू चाहिँ सबै नर्मल बाइकहरू भयो यो अनि यो नभने के अरे भइहाल्यो मैले पहिल्यै देखाइसकेको छु यो स्कुटरहरू बट आई वान्ट टु हुन्छ नि मलाई चाहिँ मैले किन्यो भने यो किन्छु क्या आई वान्ट गेट दिस बाइक यो बाइक होन्डा CRF 250 हो क्या 300L रहेछ यो चाहिँ 300 होइन मलाई 250 चाहिँ लिनु मन छ क्या होन्डाको यो बाइक चाहिँ खतरा अफरोडको लागि म लिन्छु होला प्रोब्ली सुन हुन्छ नि सुन नभए पनि हुन्छ नि आई थिङ्क आइम थिङ्किङ अबाउट इट म लिन सक्छु यो बाइक खतरा छ 300L सुट बसेर ट्राई दिउँ न त है I need to get this bike 300L खतरा छ नि त हैन यो पनि बिस्ट अफ बाइक हो नि त अफ रोडको लागि एउटा बाइक चाहिँ यो लिन्छु होला मैले लियो भने चाहिँ आई निड टु हुन्छ नि
मैले अस्ति नै त्यही सोचिरहेको छु एउटा चाहिँ अब नर्मल बाइक भइहाल्यो अनि एउटा चाहिँ अफ रोड बाइक लिन्छु अनि त्यही हो त्यति भयो भने चाहिँ आई थिङ्क आम डन एउटा अफ रोड र एउटा ऊ भयो भने चाहिँ रोड बाइक आई लभ केटिएम है केटिएमको बाइकहरू नि खत्रै हुन्छ तर यिनीहरूलाई हल्का धेरै मेन्टेन गर्नुपर्छ कि कम्पेयर टु हन्डा सो गाइज म यहाँदेखि हिँडिदिनु पऱ्यो है त यहाँ चाहिँ कावासाकीको पहिला थियो है लुक अझै पनि छ थोरै बाइकहरू तर अहिले चाहिँ रहेन रहेछ यिनीहरूसँग कावासाकी त्यही भएर अहिले चाहिँ चेन्ज गरेछ हो अनि यहाँदेखि चाहिँ क्लोजेस्ट वान भनेको न्युबरी र ब्रिस्टल विच इज एन आवर राइड गर्मी भएको यहाँ मोटेले हेरिरह मलाई यसले के गरिरह भनेर साथी तिमी नै आउँछौ कि घुम्तीमा त के ओभरटेक हानिराख्नु है सेफ चलाउनुपर्छ अब यहाँदेखि चाहिँ म सिधै घर जान्छु है यहाँदेखि सिधै घर जान्छु मलाई गर्मी भइसक्यो धेरै 2 मन्थ्स गर्मी है अनि आजको काम पनि सक्यो नि त थोरै थियो हल्का मात्र त्यही भएर अब घर जाते हे मोमो खाते हे ल गाइज घर आइयो है घर आइयो अब सन्च